नमस्कार टच दिले फेबुलो खानु सेवा र सेवानी असलाल गेम सर शेखर वेलकम ब्याक टु माइ मान्छेको च्यानल फेरि गाइस अनि हँसाइ पनि आइरहेको छ होइन अब यसरी बोल्दा बोल्दा मजा लाग्छ नि त म बिमारै छु जस्तै लाग्दैन क्या तपाईँहरूले कमेन्ट गरिदिनुहोस् के बेसी भनेको है कमेन्ट गरिदिनु कमेन्ट पढ्नु मजा लाग्छ क्या मलाई किनभने कसले हेर्छ हेर्दैन चाल पाउँछ अर्को कुरा चाहिँ त्यहाँबाट धेरै कुरा सिक्नुहरू पनि पाउँछ रेगुलर ब्लग त बनाइ नै रहनेछु आज त्यस्तो बेसी बोल्ने छुइनँ त रोलेन दाले चाहिँ अब मलाई कुममा पक्रेर चाहिँ स्ट्रेचरमा हालेको भनौँ न स्ट्रेचरमा खुट्टै चलेको थिएन झुन्डिसकेको थियो खुट्टा हो लङ्ग्रेङ लङ्ग्रेङ भइसकेको थियो मान्छेमा मैले यति कुरा चाहिँ सिकेँ होइन आफन्त अनि यो त्यो टाढोको त्यस्तो केही हुँदो रहेछ मानवता हुँदो रहेछ क्या मान्छेले मान्छेलाई माया गर्छ भने माया गर्दो रहेछ अनि न्यू डे न्यू ब्लग है आएको पनि तपाईँहरूको यहाँ म हामी 24 डेजहरू एभब भइसकेछ दिल्ली आएको है अनि मजा पनि आउँछ तपाईँहरूको कमेन्टहरू पढ्छु होइन कमेन्टहरू पढेर चाहिँ अलि बुस्ट भएको जस्तो हुन्छ आजको तपाईँहरूलाई स्टोरी भन्नुपर्दाखेरि चाहिँ टिका भेना अनि दिदीहरू फर्किनु भएको छ है तपाईँहरूको कमेन्ट पढेर इन्सपायर भइरहेको छु है मोटिभेसन पाइरहेको छु अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् के बेसी भनेको है कमेन्ट गरिदिनु कमेन्ट पढ्नु मजा लाग्छ क्या मलाई किनभने कसले हेर्छ हेर्दैन चाल पाउँछ अर्को कुरा चाहिँ त्यहाँबाट धेरै कुरा सिक्नुहरू पाउँछ रेगुलर ब्लग त बनाइ नै रहनेछु आज त्यस्तो बेसी बोल्ने छुइनँ तर मेरो अब बोल्ने टाइम पास भनौँ या टाइम पास चाहिँ भ्लगै भएको छ सो यसरी बोल्दाखेरि म आफूलाई अलिकति खुल्ला भएको जस्तो पनि लाग्छ है किनभने बोल्ने साथी पनि त त्यस्तो यहाँनिर छैन अब फोनतिर छ मेसेजहरू हुन्छ होइन अनि रेगुलर फोनहरू गरेर धेरै नै रहेछ मलाई माया गर्ने मान्छे त्यो पनि मैले चाल पाएको छु है अनि यति माया कहाँबाट आयो कसरी आयो मलाई त्यो केही आइडिया पनि छैन क्या अनि यति बेसी अब कलहरू मेसेजहरू आउँछ होइन म सबैलाई रिप्लाई पनि गर्नु सक्दिनँ सरी फर द्याट किनभने फोन पनि म त्यस्तो बेसी हेरेको छुइनँ है आफ्नो ब्लगहरू बनाउँछु एडिट गर्छु हाल्छु किनभने अन्डर मेडिकेसन छु है सो दबाईहरू खानुपर्ने हुन्छ रेस्ट पनि चाहिएको हुन्छ सुत्छु खायो सुत्यो उठ्यो साइक्लिङ गऱ्यो पर डिकेके भवन गयो है त्यहाँ गएर आमाहरूसँग गफ गऱ्यो त्यही चलिरहेछ धन्न आई एम भेरी मच थ्याङ्कफुल टु हार्टफुलनेस मेडिटेसन अनि बिकज आई वाज अलरेडी इन्ट्रोड्युस्ड इन मेडिटेसन सिन्स 7 इयर्स है 6-7 इयर्स भइसक्यो अनि त्यो कुराले चाहिँ अहिले ओभर हेल्प हुँदैछ किन भन्दाखेरि आई डु रेगुलर मेडिटेसन अनि मेडिटेसनले चाहिँ धेरै कुरा अब रिकभर हुनु पनि छिटो हेल्प भइरहेछ अर्को मेन पोजिटिभ कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ म आफूलाई त्यस्तो बिमारी पनि लाग्दैन क्या हुनु चाहिँ ब्रेन ह्यामरेज भएको ठुलो बिमार रहेछ अहिले सोच्दाखेरि चाहिँ तर अहिले रिकभर भइसकेर सोच्दा चाहिँ मलाई साइको लाग्छ किनभने कोमा पनि जानु सक्ने थिएँ रहेछ है जुन दिन म एडमिट भएको थिएँ त्यो दिन मेरो यो लेफ्ट लेग चाहिँ प्यारालाइजै भइसकेको थिएँ रोलेन दाले चाहिँ अब मलाई कुममा पक्रेर चाहिँ स्ट्रेचरमा हालेको भनौँ न स्ट्रेचरमा खुट्टै चलेको थिएन झुन्डिसकेको थियो खुट्टा हो लङ्ग्रेङ लङ्ग्रेङ भइसकेको थियो कस्तो भएछ ब्रेनमा ब्लड क्लट भइसकेको थियो रहेछ हार्ट स्ट्रोक हुने सम्भावना सुत्दाखेरि त्यो बेडबाट झरेको जस्तो झसङ झसङहरू त भइरहन्थ्यो होइन त्यो सबै इग्नोर गरिरहेको थिएँ किन भन्दाखेरि त्योभन्दा पनि ठुलो मकसद चाहिँ आमालाई बचाउनु पर्ने थियो है किनभने उहाँको किडनी फेल भएको थियो सो मेरो मेन मोटिभ चाहिँ किडनी डोनेट गर्ने थियो तर डक्टरले चाहिँ हुँदै हुँदैन तिम्रो अब तिम्रो ब्रेन ह्यामरेज भएको छ त्यस्तो भन्दाखेरि चाहिँ फ्यामिलीबाटै मेरो ठुलो दिदी चाहिँ सेभियर निस्केको छ है उहाँ चाहिँ अब बगान बराबर भएको छ भनौँ न किनभने अब होइन आफ्नो एउटा जिउको अङ्ग है एउटा अब किडनी चाहिँ डोनेट गर्नु भनेको चाहिँ अब उहाँलाई चाहिँ म भगवानै ठानिरहेको छु मेरो अञ्जनी नाना है अञ्जनी तामाङ हो उसको नाम बाई प्रोफेसन सी इज ऊ मेडिकल फिल्डकै हुनुहुन्छ उहाँ अब टेक्निसियन हुनुहुन्छ ब्लड टेक्निसियनहरू होइन गभर्मेन्ट अफ सिक्किममै काम गर्नुहुन्छ हेल्थ डिपार्टमेन्टमा अनि उहाँ अगाडि आएर चाहिँ एकदम रिलिफ भएको छ है फ्यामिलीलाई नै रिलिफ भएको छ किनभने उहाँको म्याच पनि भयो है म्याच भएको छ अनि छिटै अब 10-15 दिनमा अपरेसन पनि हुनेछ तपाईँहरूको अझै बेसी प्रेयर्स चाहिएको छ तपाईँहरूकै प्रेयर्सले नै काम गरिरहेछ भनौँ न अनि भगवान्को दयामा अहिले सबैभन्दा ठुलो विश्वास चाहिँ भगवान्माथि छ है भगवान्ले जे गर्छ राम्रैको लागि गर्छ अनि त्यही सोचाइले गर्दाखेरि
गर्दाखेरि चाहिँ आफ्नो बिमार पनि मैले अब बिर्सेँ नै भनौँ न, मलाई त्यस्तो अब म बिमारै छु जस्तै लाग्दैन क्या। तर दबाईहरू खाँदाखेरि अनि त्यो डक्टरको कुराहरू सुन्दा रिभ्यू जाँदाखेरि चाहिँ ए म पनि बिमारी नै हो भन्ने हुन्छ, किनभने आफूले आफूलाई यति बेसी मैले इङ्गेज राख्नु खोजेको छु होइन, भ्लग बनाउँछु, फ्यामिलीलाई टाइम दिन्छु, अनि मेरो पर्सनल लाइफमा पनि अब माथि तल छ होइन, त्यो सबैको हुन्छ। अनि त्यही कुराहरूलाई पनि पोजिटिभली नै लिन्छु म, किनभने लाइफ भनेको त त्यही हो होइन, माथि तल तल माथि, राम्रो नराम्रो सबैलाई त ट्याकल गर्नु पऱ्यो, द्याट इज लाइफ। अब एउटै सामान चलिरह्यो भने कहाँ लाइफ हो त होइन, लाइफमा माथि तल उथुल पुथुल हुन्छ अनि त्यसमै मजा छ। अनि मेन त्यही हो कुरा चाहिँ अब मेडिटेसन रेगुलर गरिरहेको छु, बिहानको चलिरहेको छ, बिहानै मेडिटेसन गर्दा चाहिँ पोजिटिभ थट्सहरू आउँछ अनि त्यही थट्सलाई चाहिँ दिनभरि बरकरार राखेर चाहिँ दिनभरि पोजिटिभ बस्छु अनि त्यही एक्टिभिटीहरू गर्छु, के सोचेको हुन्छु होइन, त्यही एक्टिभिटीहरू गर्दा गर्दा बेलुका हुन्छ, बेलुका भएपछि त्यही हो अब यसरी। अहिले चाहिँ म आज अलिकति ढिलो रेकर्ड गरिरहेको छु, 9-10 बजिसक्यो होला, किनभने मलाई पनि तपाईँहरूलाई पनि टाइम दिनु मनपर्छ क्या, जहिले हतारमा भिडियोहरू बनाइरहेको हुन्छु होइन, तपाईँहरूसँग कम्युनिकेटै गरेको हुन्छ, जे पाए त्यही देखाइरहेको हुन्छु, अब त्यो तपाईँहरूलाई मनपर्छ कि पर्दैन, तर भने त कामै केही छैन, के चाहिँ गर्नु त होइन, सो रेकर्ड गऱ्यो, एडिट गऱ्यो, हाल्यो, कमेन्ट पऱ्यो, कमेन्ट पढ्नु चाहिँ ओभर मजा लाग्दिन्छ है मलाई। र तपाईँहरूलाई एउटा रिक्वेस्ट छ है, कमेन्ट चाहिँ बराबर गरिदिनुहोस् होइन, तपाईँहरूले म फोकस अलिकति मिलाएँ, कमेन्ट चाहिँ लगातार रूपले दामी दामी कमेन्टहरू गर्नु, पुरा बुस्ट हुँदैछु होइन। अनि माया चाहिँ अब हुन्छ नि, माया भन्ने कुरा चाहिँ खतरा रहेछ क्या, मान्छेहरूको यति बेसी माया होइन, मेरो भ्युवर्सहरूको यति बेसी बुस्टअप हुन्छु म होइन, भने त मैले अब मेरो आदि बिमारी नै अब जाती हुन्छ क्या त्यो कमेन्टहरू पढ्दा तपाईँहरूको ब्लेसिङ्स वर्ड्सहरूले होइन। सो बरकरार राखिदिनुहोस् त्यही ब्लेसिङ वर्ड्सहरू, अनि फेरि ब्याक यो केटा चाहिँ नर्मल हुनेछ नि, फेरि अब नर्मलै छु होइन, तर अब ब्याक टु द फुड क्या, पहिला जस्तो जोसिलो भएर अझै दामी दामी भ्लग बनाउँछु सोचेको छु, दामी दामी ठाउँहरू घुम्नु जाने होइन, एक्सप्लोर गर्ने, आफू पनि गर्ने, तपाईँहरूलाई पनि गराउने भिडियोकै थ्रुबाट होइन। म यस्तो बोल्दिनँ भिडियोमा होइन, भिडियो बनाउँदै हाल्थेँ, तर अब बोल्नु पनि थालेको छु, किनभने यहाँ बोल्ने त कोही छैन, सो भिडियोमै बोल्यो, तपाईँहरूसँगै बोल्नु चाहन्छु, अलिकति ओपन अप उहाँ हँसाइ पनि आइरहेको छ होइन, अब यसरी बोल्दा बोल्दा मजा लाग्छ नि त, थट्सहरू आउँछ अनि अझै बुस्टअप भएर म अलिक चार्ज हुँदैछु। सो हेरौँ अब यो भिडियोको कस्तो रियाक्सन आउँछ होइन, दिस इज अ न्यू डे न्यू ब्लग। सो तपाईँहरूलाई त्यही रिक्वेस्ट छ, तपाईँहरूले आफ्नो जुन चाहिँ माया देखाइरहनु भएको छ त्यसलाई बरकरार राखिदिनुहोस्, डेली भ्लग आइरहने छ, अनि अब एक दुई दिनमा खुट्टाहरू जाती भएर होइन सबै कुरा सिरल भएपछि तपाईँलाई एक दुईवटा नयाँ ठाउँहरू पनि एक्सप्लोर गराउने छु, अझै धेरै नयाँ कुराहरू पनि ल्याउने छु है, तपाईँहरूसँग धेरै कम्युनिकेट गर्ने छु, अनि तपाईँहरूको केही क्वेसन्सहरू छ है, के छ भने तपाईँहरूले कमेन्ट बक्समा छोडिदिँदा हुन्छ, सबैको म रिप्लाई दिनेछु। अनि एज इट इज क्या, मलाई लुकाउनु पर्ने, छुपाउनु, ढाँट्नु केही छैन होइन, जे छ एज इट इज छु, मन पराउनेले मन पराउँछ, नमन पराउनेले मन पराउँदैन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई यति बेसी गुण लागिसक्यो मान्छेहरूको होइन, त्यो गुण चाहिँ म सायद फर्काउनु पनि सक्दिनँ होला, त्यति बेसी मलाई अब गुण माया गरेको छ मान्छेहरूले होइन, सोचेकै थिइनँ क्या यस्तो पनि हुँदो रहेछ भनेर। अनि आफूलाई परेपछि हुँदै रहेछ, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेमा मैले यति कुरा चाहिँ सिकेँ होइन, आफन्त अनि यो त्यो टाढोको त्यस्तो केही हुँदो रहेछ, मानवता हुँदो रहेछ क्या, मान्छेले मान्छेलाई माया गर्छ भने माया गर्दो रहेछ, अनि गर्नु छैन भने त्यो आफ्नै मान्छे नै काम लाग्दैन क्या। अनि त्यति भन्दै म मेसेज, आजको लास्ट टाइम मेसेज लास्ट चाहिँ त्यही हो, कसले मन दुखायो भने आइएम रियली सरी, सबै काम लाग्छ, आफन्त नै काम लाग्छ होइन, एकजना दुईजनाले गर्दाखेरि म 90% आफन्तलाई त्यस्तो भन्नु सक्दिनँ, तर त्यो एक दुईजनाले गर्दाखेरि मन दुख्दो रहेछ है, त्यो मलाई मतलबै छैन, माई फ्यामिली इज ग्रेट एन्ड माई परिवार इज ग्रेट, माई आफन्त इज ग्रेट एन्ड माई डियर लभर्स, मेरो जति नै वरिपरि छ सबैजना ग्रेट हो, सबैजना ग्रेट। एन्ड यति भन्दै म बिदा माग्नु चाहन्छु, म अमित मान्छे, मजा लाग्छ यसरी बोल्नु र बोलिरहेको छु है, अब नबोल्नु भने भन्नै फेरि म बोल्नु पनि बन्द गरिदिन्छु, त्यो त हुनेवाला छैन, किनभने भ्लग बनाउनु मजा लाग्छ। सो यति टाइम पास गरिदिएकोमा, तपाईँहरूको टाइम खाइदिएकोमा सो सरी, भोलि फेरि तपाईँहरूको टाइम खानेछु अनि नयाँ नयाँ कुराहरू लिएर आउनेछु, नयाँ नयाँ कुराहरू भन्नेछु, अझै आफूलाई आफूलाई खोल्नेछु, अनि छिटो रिकभर भएर ब्याक टु सिक्किम भएर चाहिँ दामी दामी काम गर्नेछु, अनि तपाईँहरूको ब्लेसिङ्स चाहिएको छ। सो स्टे ब्लेस्ड, टेक केयर, बाई बाई, टेक केयर, लभ यु अल।